आज डिटिडिपी एलयुका कार्यकारी अध्यक्ष जेबी तामाङद्वारा चुङथुङ चियाबारीको भ्रमण गरिएको छ। उनको यस भ्रमण अवधि चुङथुङ मिडलमा साथै सम्पूर्ण समष्टि कमिटीका प्रतिनिधिगण, बुथ कमिटीका सभापतिहरूद्वारा भ्रमण गरिएको छ। सबैले गर्नुपर्छ। 11,000 श्रमिक छ, 11,000ले गरे भने चाहिँ केही पाउँछौँ भनिसकेपछि हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले यसरी सरसल्लाह गऱ्यौँ। त्यसको बादमा हामीले समष्टिहरूसँग सल्लाह गऱ्यौँ। त्यस्तै प्रकारले हामीले सब डिभिजनहरूसँग सल्लाह गरेपछि पार्टी अध्यक्ष र हाम्रो महासचिवहरू सल्लाह गरिसकेपछि हामीले युनिटलाई पनि हामीले भन्यौँ, लो यति तारिकदेखि चाहिँ सम्पूर्ण 14वटा बगानको जति पनि छ बन्सल ग्रुपको यो जम्मै गार्डनमा चाहिँ चियापत्ती बनिएको चियापत्ती चाहिँ बन्द गर्नुपर्छ। किनभनेदेखिलाई म्यानेजरहरू ढाँटिरहेकै छ तपाईँहरू हामीलाई। फेरि चियापत्ती बिक्री भएको छैन, त्यो कारणले गर्दामा चाहिँ बाहिर जानु पाएको छैन, त्यो भएर आज खर्च तर ढिलो भएको भन्थ्यो होइन। तर हामीले डिस्प्याच रोकेपछि चाहिँ डेली चिठी पो आउने, टेलिफोन आउने कि डिस्प्याच छोडिदिनुपर्छ। यदि चियापत्ती बिक्री भएको छैन, बाहिर गएको छैन भने यो फ्याक्ट्रीमा बसेर चाहिँ के हुन्छ भनेको नि हामीले त्यो त सरासर ढाँटेको रहेछ नि त होइन। चियापत्ती त गएको रहेछ त। त्यहाँ पनि योपालि चाइनाबाट पनि आएको छैन चिया, नेपालबाट पनि आएको छैन। दार्जिलिङ चियाले योपालि भाउ पनि त पाएको छ विश्व बजारमा, त्यसै पनि दाम छ। त्यही माथि अरू कहीँबाट आएको छैन योपालि चिया। अन्त त्यो भएर चाहिँ भट्टाभट्टी लगाउँदै 1.5 वर्ष मराहरू यहाँ चाहिँ ढाँटेको चिया बिक्री भएको छैन। किन चाहिँ फर्केर आएको छ लु भन्नुहोस् त। सिलगढी पुगेको चिया कुनै फ्याक्ट्रीमा फर्केर आएको छ देख्नु भएको छ? देख्नु भएको छैन नि। त्यो कारणले गर्दा हामीले भने हुँदैन, बन्दै गर्छौँ हामी जबसम्म तिमीले खर्च तलब टाइममा दिँदैनौ, ग्रेजुटीको विषय लिएर एग्रिमेन्ट गर्दैनौ, पिएफको विषयहरूलाई तिमी बातचितमा आउँदैनौ, तबसम्म हामी तिमीहरू केही पनि छोड्दैनौँ। हामी डिस्प्याच छोड्दैनौ, तर काम चाहिँ हामी गराउँछौँ। सिक्लिङ पनि भन्दैनौँ, पत्ती टिप्छ, सबै काम एजिटी जे छ सबै हुन्छ, तर तिम्रो बनिएको चियापत्ती मात्रै हामी लाने दिँदैनौँ भनेर भनिसकेपछि चाहिँ 14वटा गार्डनको बन्द हुँदा चाहिँ यिनीहरू अतालियो नि त अलिकति। अनि 14वटा गार्डन एक हुँदाखेरि त यिनीहरू पनि डराउँदो रहेछ त। अन्त मान्दो रहेछ त मालिकहरू। हामी त खालि एउटा बन्द भयो भने आराम गर्ने श्रमिकहरू छ जसको पिएफ आजसम्म हामीले बुझाउन सकेको छैनौँ। यो हामी बुझाउँछौँ, तर 72 इन्स्टलमेन्टमा भनेर चिठी दिएको छ एउटा। हेर्नु 72 72 त्यो भनेको चाहिँ कति भन्दा 6 वर्ष। अब 14मा रिटायर बस्ने मान्छे अब अहिले झन्डै 64-65 वर्ष भयो। अझै 6 वर्ष उसलाई टाइम दियो भने त कति भयो भने 70 नागेर जान्छ त। अन्त उसले त्यो पैसा कहाँ भ्याउँछ? अब भ्याउँछ मान्छेको जिन्दगी के हो? फेरि अहिले घरमा जाँदा त म कुकुरको मर्छु कि त के पो हुन्छु कि कसलाई थाहा छ? अब त्यसमाथिको अहिलेको यो के आएको यो कोरोना कि के अरे यो कोरोना आएर अलिक पानी आयो, ज्वरो आयो, डरसरीको छेउमा कोही आउँदैन। यस्तो स्थितिमा यो माथि मरोमाथि कात्रो भनेको चाहिँ आज दार्जिलिङ पहाडको चियाबारीहरूमा 87वटा चियाबारीहरूमा चाहिँ मरोमाथि कात्रो भने चाहिँ बन्सल कम्पनी भएको छ। हामीलाई भएको छैन भन्नुहोस् त। त्यसले गर्दा चाहिँ हामीले यो पालि ठुलो अपरेसन गरेको छौँ। अनि अब यो अगस्तको जब ग्रेजुटी तपाईँहरूलाई दिनु सुरु गर्छ तब हामी फेरि पिएफको विषय लिएर फेरि एकपल्ट हामी पिएफ अफिसमा धर्ना दिन्छौँ। अनि त्यो टाइममा तपाईँहरूलाई पनि हामी भन्छौँ फेरि पनि त्यति बेला डिस्प्याच रोक्नुपर्छ कि त्यति बेला माथि काग झोडामा गएर हामीले बाटोमा पनि बस्नुपर्छ कि त्यो चाहिँ तपाईँहरूलाई त्यति बेला हामी बताएको हुन्छौँ। र अर्को कुरा हेर्नुहोस्, 21औं शताब्दी म त्यो अगाडिको कुरामा जाँदिनँ। 1986 सालदेखि यता 86 सालमा पनि कर्नाटकको आन्दोलन भयो, 1200 मान्छे मारियो। हाम्रो दाजुभाइ दिदी बहिनी बडा काका मामा फुपा सबै हाम्रै मान्छे मर्यो। अनि डिजिएसी भयो। त्यसको पश्चात 21 वर्षसम्म एउटा शासन गर्यो, हामीले केही पनि पाइनौँ कमानकोले। त्यहाँबाट फेरि उसलाई उडाएर फेरि अर्को आयो 2007 देखि फेरि 2017सम्म एउटाले चलाएर गयो, त्यहाँ पनि हामीले केही पाइँदैन। केही पाएको छौँ? हामीले जम्मै गुमाएको छौँ। 2000 सालमा एमके गुमाइ हुँदा चेयरम्यान हुँदाखेरि घर हामीले गुमाइ पठायौँ। महासचिव अनि थापाज्यू आज समष्टिहरू सबै लागि परेर पटक इस्युलाई हामी अगाडि बढेका छौँ। यसमा तपाईँहरू पनि सबै लागि परिदिनुहोस्। तपाईँहरूलाई हामीले आन्दोलन गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने होइन, तर तपाईँहरूलाई हामी के भन्छौँ भन्दाखेरि जुन प्रकारले आज 14 गार्डनको श्रमिकहरू एक भयो,
14 गारङको दाजुभाइ दिदीबहिनी तपाईँ एक भएर आज पञ्चायत कम्पनीलाई हल्लाउन सक्यो भने आज हामी 27वटा कमानको मान्छे एक भयो भने के सरकारले हामीलाई दिँदैन र? दिन्छ नि त पर्दापट। किन भन्दाखेरि मेरो जिजु गाडेको, मेरो बाजे बराजुदेखि लिएर चिम्जु के हो अब गाडेको भन्छौँ, तर छैन आफ्नो नाम केही छ भन्यो भने अहिले खोलाल्नु त्यो रुखहरू रोपेकोमा आज रुख काट्दाखेरि पुलिसले पक्रेर प्रान्छ, केही गर्नु पाउँदैनौँ। आज खोर बनाउनु पर्यो, हेर्नुहोस् भन्छ पनि के कम्पनीले पनि बनाउँदैन, कहीँबाट अब घर बनाउनु पनि पाउँदैनौँ। यस्तो अवस्था भएको चाहिँ कसले गर्दामा भन्दाखेरि चाहिँ हामीसँग हाम्रो कागजपत्र नभएकोले। आज हामीले कागजपत्र पाएको भए हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी तपाईँ हामीले सबैकोमा आज भादेखि बजारले काम पाउँछ, बस्तीले लोन पाउँछ, कमानले चाल पाउँछ भन्छ नि, हामी चाल पाउने हुन्थ्यौँ नि। हामीले पनि आफ्नो जमिनको कागज लगेर ब्याङ्कमा गयो भने 5 लाख चाहियो मलाई दिन्थ्यो नि त। घरको लगेर यसो धरचिलो मेरो घरको चाहिँ यति लाखमा चाहिँ मलाई यति दिन्थ्यो नि त। अन्त हाम्रो नानीलाई इन्जिनियर पढाउँदा भयो, डक्टर पढाउँदा भयो। आज बस्तीले त त्यो पाउँछ उनीहरूले त, उसको घरको पनि छ खाएर जमिनको पनि छ, सबै छ नि त। अनि हाम्रो त केही छैन, हाम्रै फेरि फुटानी के बिना केही छैन हाम्रो, केही छ हाम्रो। माछा अडाउनु 2 किलो ट्याप्पै, खोर्सानीवाला 1 किलो ट्याप्पै, जे आयो सबै खर्च बढाइदिन्छ नि त। टेबल पनि आमा छैन भने कहिले हुन्छ? हामी चाहिँ कमाने चाहिँ के हो, हात्ती बोल्ने जातहरू राख्यौँ के हो, वालाहरू आएको नि रेट गर्नु घरमा, आमामा खर्च त बाँड्नुहुँदैन। आज पञ्चायत कम्पनी त बिजोग भयो वालाहरू पनि, टाइममा खर्च छैन कहिले हो न, आज त दियो होला भनेर छैन। र त्यसले गर्दामा हेर्नुहोस् हामी तपाईँ सबै एक हौँ र जुन प्रकारले आज पर्जापट्टाको इस्युलाई लिएर हाम्रो गोर्खाल्यान्ड भनेको त्यही हो नि हो पर्जापट्टा। अब गोर्खाल्यान्ड त भयो अरे तर पर्जापट्टा छैन, त्यो के गर्नु तपाईँको घर तपाईँको नाममा छैन, भन्सलकै नाममा, अनिल भन्सलको नाममा भयो। कसको घर हो यो? मेरो आम सिटिङ रुम सजाएको सब छ भाइ, भरे माथि पठाउँदै जानु अनिल बन्सल, सञ्जय बन्सल, अशोक लोही, हाम्रो त झन् लोही अब छैन, जेबी तामाङको नाम छैन अब जेबी तामाङ नापिस हुन्छ अभिलेसन गर्छु क्या। लु भन्नुहोस् त, अब यो कुरा चाहिँ पार्टी गर्ने बुझेको हुँदैन नि त हौ, बुझ्छ? अन्त पार्टी गर्ने प्रेसिडेन्ट सेक्रेटरीहरू देख्दा चाहिँ टिकटको त भाग्दो रहेछ, कहाँबाट बुझ्छ? बुझाउनु सक्नु पर्यो, उनीहरूसँग टेबल ठोक्नु पर्यो। आज हाम्रो श्रमिकको घर ठिक छैन, जिटिएबाट पैसा पाउँछ त घर बनाइदियो भन्नु सक्नु परेन? पऱ्यो नि। आज मेरो गाउँ घुम्दैछु, चित्राको घर चुहिरहेको छैन मान्छेको, त्यहाँ पालभाम लगाइदिउँ, त्यो त छ नि त, जिटिएमा आउने व्यवस्था छ नि त। अस्तितिर त म जैन फर्मको कोअर्डिनेटर कस्तो कराउँथेँ थाहा छ त? अन्त थाहा छैन तपाईँलाई, कराउनु मात्र जैन के करायो दक्षिणा हरायो भन्छ। अन्त जहाँ बसेर झाँक्रीले पनि त मन्तर त अरे नि त होइन, मन्तर गरेपछि त राख्नु पऱ्यो नि त। अन्त म त मन्तरै नाकामा लागेको छु नि त। अन्त आइद चाहिँ अब जे मैले पाउँ नपाउँ, मेरो दाजुभाइ दिदीबहिनी श्रमिक उहाँले पायो भने मलाई पनि पाउँछु नि त। तपाईँले पट्टा भने मैले पाउँदिनँ, तपाईँको हाजिरा 250 मेरो रुली पाउँदैन, पाउँछ नि त। त्यो चिन्ताले टालेको टिप टाले कम्प्युटर दिनु परेन नि त, खर्च पऱ्यो भने तल पऱ्यो भने त होइन। आम्मा कति चाहिँ चिप्लिन्छ बन्छ त्यो फर्की घारीतिर, कति चिप्लिन्छ? हँसियाको पैसा 80 रुपियाँ 90 रुपियाँ हँसिया पाउँछ अहिले, 250 रुपियाँ पर्छ। अब यो जम्मै कुरो पाउनुपर्छ भने हामी एक सबै श्रमिक त हो, को ठुलो बित्थामा यहाँ हामीले भोट हालेर मैले देखेको त अस्ति कता मजा आउँछ कमानले भोट हालेर भन्दाखेरि, कमानले डरमा पिकनिक जानु नपरोस् भनिदिन्छु म। भोटको दिन चाहिँ सबै बालासन घोडातिर कहाँ पिकनिक मजाले खाइरहेको, अन्त कसले भन्ने सरकार बनाउँछ? कति भोट हाल्नु आम्मा 6 एमपी भयो। पहिला पनि आउँथ्यो इन्द्रजित खुल्लर, जसवन्त सिंह, आलुवलिया, यो पालिमा त अलिक सानो आएको राज्य विष्ट चौधरीमा हरायो। र त्यो कारणले गर्दामा भोट आउँछ जान्छ, म भोट माग्नुमा आएको होइन। पहिलोपटकको लडाइँ हुँदैछ, म पनि कमाने आमा चाहिँ छोरा, कमानलाई काम गर्ने सबै बुझ्छु म। त्यो कारणले गर्दामा जबसम्म हाम्रो पर्जापट्टा हुँदैन तबसम्म हामी यो लडाइँ लडेको हुन्छौँ। त्यति बेलासम्म तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस् भन्नु मात्रै आएको। अब बुझ्दो रहेछ त, पहिला तपाईँहरूको 50 रुपियाँ काट्थ्यो बोनस फन्ड, स्टाफको 100, कसैलाई पनि सोध्थेन युनियनहरू के साह्रो टप भित्र बढाउँछ मिलेर टाको काटेर लान्थ्यो। अन्त उनीहरूले चाहिँ अलिक पाउँथ्यो नि त, 10%, 20%, हेर्नुहोस् 20% पाउँथ्यो।
सेन्ट्रल अफिसमा अलिक बुझाउनु पर्ने होइन, समष्टिले अलिकति शाखाले पाउँथे, काम गर्ने त उहाँहरू हो नि त। अन्त त्यो केही त गर्ने छैन, बोनस भन्छ किन उठाउनु। मैले बुझाएँ, पार्टी अध्यक्ष विनय तामाङज्यूलाई पनि बुझाएँ, हाम्रो महासचिव अनित थापालाई पनि बुझाएँ, अहिले बन्द भयो त, काट्दैन त, काट